नमस्कार, सुनगावा खबरमा म रेशमको यहाँलाई हार्दिक स्वागत छ। खबर सुरु गरौँ प्रमुख खबरबाट। बीपी कोइरालाको 38औं स्मृति दिवस विविध कार्यक्रम गरी मनाइयो। कांग्रेस बीपीले देखाएको बाटोमा हिँड्नुको विकल्प नभएको सभापति रेग्मीको भनाई। अबको 3 दिन कर्णालीमा वर्षा क्रमशः हुँदै जाने जल तथा मौसम विज्ञान कार्यालयको भनाई। जोखिममा रहेका क्षेत्रका बासिन्दालाई सुरक्षा सावधानी अपनाउन आग्रह। कर्णाली प्रदेशमा पछिल्लो 24 घण्टामा थप 12 जनामा कोरोना संक्रमण पुष्टि। प्रदेशमा संक्रमितको संख्या 1761 पुग्यो। बाढी पहिरोबाट प्रभावितहरूको राहत र उद्धारमा ध्यान दिन सरकारलाई नेकपाको ध्यानाकर्षण। मनसुन सुरु भए यता प्राकृतिक विपत्तिका कारण 233 जनाको मृत्यु। कर्मचारी र पत्रकारलाई जागिरबाट निकाल्ने सञ्चार गृहलाई कारबाही गर्न संसदीय समितिको निर्देशन। सञ्चार गृहलाई सहुलियत, राहत र सुरक्षाको व्यवस्था गर्न जोड। घरेलु कोदोको रक्सीलाई ब्रान्ड बनाई विदेश निर्यात गर्ने व्यवस्था गर्न प्रदेश सांसदको माग। सरकारले घरेलु रक्सीलाई ब्यान गरेर नागरिकको सिपलाई दबाउने काम गरेको आरोप। यातायात व्यवसायी राष्ट्रिय महासङ्घले 8 गते बिहिबारबाट यातायात सञ्चालन गर्दै सरकारले यातायात श्रमिकहरूको सामूहिक कोरोना बिमा 50% बेहोर्ने। भूमिहीन मुस्लिम परिवारलाई जग्गा उपलब्ध गराउन मुस्लिम आयोगको माग। मुस्लिम समुदाय कसैले पनि भूमि पाउन नसकेको गुनासो। अब खबर विस्तारमा। प्रथम जननिर्वाचित प्रधानमन्त्री एवं नेपाली कांग्रेसका संस्थापक नेता बीपी कोइरालाको 38औं स्मृति दिवस विविध कार्यक्रम गरी मनाइएको छ। बीपीले नेपालको लोकतान्त्रिक आन्दोलन, लोकतान्त्रिक समाजवाद र नेपाली साहित्य क्षेत्रमा पुर्याउनु भएको योगदान अविस्मरणीय रहेको छ। कोइरालाको प्रजातान्त्रिक समाजवादको विचार अहिले अझै सान्दर्भिक भएको नेताहरूले बताउँदै आएका छन्। नेपाली कांग्रेस सुर्खेतका सभापति कमलराज रेग्मीले नेपालले आज हिँड्ने मूल बाटो बीपीकै विचार र विश्वासको बाटो भएको बताउनुभयो। वास्तवमा बीपी अति दूरदर्शी नेता हुनुहुन्थ्यो। उहाँले देखाएको बाटोमा हामी नेपाली कांग्रेसका नेता कार्यकर्ताहरू पूर्ण रूपमा हामी हिँड्न सकेनौँ। त्यसमा दुई मत छैन, हामीले स्वीकार्नुपर्छ त्यो कुरा। तर बीपी यति दूरदर्शी हुनुहुन्थ्यो कि बीपीले त्यो राणा शासकहरूको अन्त्य गर्ने बेला बोलेका कुराहरू, भनेका कुराहरू अहिलेसम्म पनि अझ त्यो कुरा सान्दर्भिकै छ। समावेशीको कुरा उठाउनु भएको थियो बीपीले। आफ्नो मन्त्रीमण्डलमा महिला, दलित, जनजाति सबैलाई समावेशी गराएर चाहिँ मन्त्रीमण्डल बनाउनु भएको थियो। पार्टीमा पनि त्यो खालको समावेशी गराउनु भएको थियो। त्यो बेला बीपीले भन्नुभएको थियो सुकिला मुकिला लुगा लगाउनेहरू हाबी हुनेछन्, पछि असल कार्यकर्ताहरू किनारा लाग्नुपर्ने अवस्था आउँछ। त्यसका निम्ति पार्टीमा सबै नेता कार्यकर्ताहरूले सही बाटो अँगालेर अगाडि जानुपर्छ। त्यो अवस्था आयो भने पार्टीका निम्ति र जनताका निम्ति पनि विडम्बना हुन्छ भन्ने कुरा बीपीले भन्नुभएको थियो। त्यो कुरा त्यो अहिले पनि सान्दर्भिक छ वास्तवमा। र दक्षिण एसियाकै एउटा प्रजातान्त्रिक समाजवादको चिन्तक उहाँ हुनुहुन्थ्यो। समाजवादी चिन्तक भएको कारणले गर्दाखेरि मलाई धेरै पर पछिसम्मको कुराहरूलाई उहाँले औँल्याउनु भएको थियो। त्यो कुरा पनि अहिले चरितार्थ भएको छ वास्तवमा। 2033 सालमा बीपी मेलमिलापको नीति लिएर स्वदेश फर्किँदाखेरि विश्वभरि नै एउटा ठुलो मुलुकले सानो मुलुकमाथि आक्रमण गर्ने त्यस्तो अवस्था भएको कारणले गर्दा बीपीले नेपालमै फर्किएर राष्ट्रिय शक्तिहरू एकजुट भएर अगाडि जानुपर्छ है। नेपाल रह्यो भने हामी नेपाली रहन सक्छौँ, नेपाल नेपाली रह्यौँ भने बल्ल हाम्रो पार्टी पनि रहन सक्छ भन्ने कुरा पनि बीपीले त्यति बेलै भन्नुभएको थियो। नेपाली कांग्रेस र मुलुक अब बीपी कोइरालाले देखाएको राजनीतिक, आर्थिक तथा सामाजिक परिवर्तनको बाटोमा हिँड्न आवश्यक रहेको सभापति रेग्मीको भनाइ छ। बीपीका धेरै कुराहरू अनुसरण गर्ने योग्य छन्। हामी त त्यसको एउटा छेउमा पनि छैनौँ। वास्तवमा कांग्रेसलाई पनि बीपीको सिद्धान्तभन्दा बाहिर गयो कि कांग्रेस भनेर प्रश्न उठ्याएको छ। त्यो अन्यथा होइन। कांग्रेस हुबहु बीपीको नीति अनुसार चलेको छैन। चलेको भए आज पार्टी पनि धेरै राम्रो भएर जान्थ्यो। आज त कस्तो छ भन्दा पार्टीभित्र जसको शक्ति छ, शक्ति भएकोले अर्कोलाई चाहिँ पेलेर अगाडि जाने स्थिति पार्टीभित्र आयो। यो त नेतृत्व, केन्द्रीय नेतृत्वदेखि तलसम्म सबैले करेक्सन गरेर लानुपर्छ वास्तवमा यी कुराहरूलाई। बीपीले त्यो कुरा कल्पना कहिले पनि गर्नुभएको थिएन। त्यत्रो प्रतिबन्धित अवस्थामा पनि बीपीले सबै कार्यकर्तालाई मिलाएर लगेर जानुभयो। यो धार यो झगडा त त्यति बेला पनि थियो। सुवर्ण र बीपीको बेला पनि, सुवर्ण र बीपीको बिचमा पनि कन्फ्लिक्टहरू थियो। गणेशमानजी र बीपीको बिचमा पनि त्यस्तो थियो। तर त्यो के थियो त भन्दा सैद्धान्तिक कुराहरूमा यो बाटो जाने यहाँ पुर्याउनुपर्छ पार्टीलाई भन्ने कुरामा कन्फ्लिक्ट थियो भने अहिले व्यक्तिगत कुर्सीको चाहिँ भोटबाजी चाहिँ कांग्रेसभित्र वास्तवमा देखियो। यो गर्नु हुन्थेन, यो अन्यथा हो। अब त्योभन्दा माथि हामी उठ्न सकेनौँ भने समस्या आउन सक्छ। बीपीले देखाएको बाटोमा अन्ततः हिँड्नै पर्छ। बीचमा अलमल लिए पनि त्यहाँ हामी पुग्ने हो, मुलुकलाई बनाउने हो, हामी आफू बन्ने हो, हामी पनि त समाजवादी बन्नु पर्यो नि त।
जिल्ला स्थित काङ्ग्रेस नेताहरूले पार्टीले बीपीले देखाएको बाटो भुलेको भन्दै काङ्ग्रेस बीपीले देखाएको बाटोमा हिँड्नुको विकल्प नभएको बताएका छन्। समयअनुसारको नेतृत्व दिने एउटा विचार आज सबै देशका राजनीतिक दलहरू बीपीकै विचारबाट अनि अगाडि बढेको पाइन्छ। काङ्ग्रेसले अङ्गीकार गरेको सिद्धान्त लोकतन्त्र, समाजवाद र राष्ट्रियता, यो मूल सिद्धान्त अनुसार नेपाली काङ्ग्रेसले जुन स्पिडका साथ जानु पर्थ्यो त्यो जान सकेको छैन। जब नेतृत्वलाई हामीले अनि बीपीको विचार लोकतान्त्रिक समाजवादलाई उन्मुख कार्यक्रमहरू दिन सकेन भने हामी स्थानीय लेभलबाट, जिल्ला लेभलबाट दबावमूलक कार्यक्रम गर्ने तयारी छौँ। बीपी अत्यन्तै महत्त्वपूर्ण हुनुहुन्छ। आज 38औं बीपी दिवस मनाइरहँदा बीपीको विचार समय सान्दर्भिक छ। उहाँलाई हामीले एउटा जन्मदाताको रूपमा मान्नुपर्छ र उहाँलाई युगान्तकारी पुरुषको रूपमा लिनुपर्छ। उहाँको विचारले गर्दा आज नेपालीहरू रैतीबाट नागरिकमा परिवर्तन भएका छन् अनि एउटा अशिक्षित मान्छे शिक्षित रूपमा पुगेको छ। उहाँको विचारले संसारलाई फड्को मारेको छ। उहाँको विचारलाई कृषि क्रान्ति गर्ने बनाएको छ। धेरै उहाँका विचारहरू आज लागू हुने अवस्थामा छन्। बीपीको सिद्धान्त मान्ने हामी होइन, त्यो अनुरूप हिँडिरहेछौँ। तर जो सरकारमा जाने र सरकारमा गएपछि बीपीलाई बिर्सिने चलन अहिलेसम्म भइरहेको छ। पहिले पनि सरकार पटक जाँदा पनि र समस्या परे बेला बीपीलाई, पार्टीमा समस्या परे बेला बीपीलाई सम्झिने अनि समस्या सरकारमा पुगेपछि बीपीलाई बिर्सिने यो चलन अहिलेसम्म यथावत छ। यसभित्र बीपीले जुन हिजोदेखि पहिले जुन गर्नुभएको थियो उहाँले भनेका कुराहरू पनि अहिले साबित हुँदै गएका छन् होइन। पार्टीमा बिग्राल अवस्था आउँछ र सुकिला उकिलाको हालिमुहाली हुन्छ भनेर उहाँले योभन्दा धेरै पहिले भन्नुभएको थियो। अहिले त्यस्तै मान्छेहरूको पार्टीमा अलिकति बाहुल्यता छ होइन। आज पार्टी, आज नेता भन्नेहरू आज यही प्रवृत्तिले गर्दा होइन, सुकिला मुकिला अनुहारहरूले गर्दा आज सबै मान्छे स्वार्थीको भावनाले गर्दा आज जो इमान्दार र सक्षम नेताहरू, इमान्दार कार्यकर्ताहरू पछाडि परेका छन्। प्रधानमन्त्री बन्नुअघि दोषी चस्पा कथा सङ्ग्रह प्रकाशन गर्नुभएका कोइरालाले थुप्रै साहित्य सिर्जना समेत गर्नुभएको छ। यस वर्ष मनसुन सुरु भएदेखि हालसम्म औसतभन्दा बढी वर्षा भएको छ। बुधबारदेखि भने पश्चिम क्षेत्रबाट वर्षा क्रमशः कम हुँदै जाने जल तथा मौसम विज्ञान कार्यालय सुर्खेतले जनाएको छ। बुधबारबाट 3 दिनसम्म कर्णाली लगायत पश्चिम नेपालमा मौसम सफा रहने पूर्वानुमान गरिएको छ। अबको 3 दिन पश्चिम नेपाल लगायत कर्णालीमा बाढी र पहिरोको उच्च जोखिम नरहेको कार्यालयका निमित्त प्रमुख विजय पराजुलीले बताउनुभयो। आज बेलुकी र राति कर्णाली प्रदेशको केही भूभागमा मध्यम वा भारी वर्षा हुन सक्ने भनिएको छ भने भोलिबाट चाहिँ कर्णाली क्षेत्रमा र सुदूरपश्चिम क्षेत्रमा पनि मौसममा सुधार सुरु हुनेछ र पर्सिदेखि चाहिँ मौसम केही दिनको लागि सफा पनि हुन सक्ने सम्भावना चाहिँ देखिन्छ र यो क्षेत्रका कर्णाली, भेरी लगायत नदीहरूमा बबई नदी जलाधार क्षेत्रमा चाहिँ हाल बाढी उच्च नै छ तर खतरा त भन्दा माथि गइसकेको अवस्था चाहिँ होइन र आगामी 3 दिन पनि यी मुख्य नदीहरूमा चाहिँ खतराभन्दा माथि बाढी जाने सम्भावना देखिएको चाहिँ छैन। बाढी र पहिरोको सम्भावित जोखिममा रहेका कर्णालीका उच्च पहाडी र हिमाली क्षेत्रका बासिन्दालाई सुरक्षित स्थानमा जान र सुरक्षा सतर्कता अपनाउन निमित्त प्रमुख पराजुलीले आग्रह गर्नुभयो। केही स्थानमा भारी वर्षा हुन सक्ने सम्भावनालाई मध्यनजर गरेर विशेष गरी ससाना खहरे अथवा ससाना खोला नालाहरूबाट चाहिँ उच्च बहाव पनि प्रभाव हुन सक्छ। त्यसकारण वर्षा सुरु भएपछि, वर्षा भइराख्दा चाहिँ ससाना खोला नालाका तटीय क्षेत्रका आम नागरिकले चाहिँ सतर्कताका साथ बसिदिनुपर्ने एउटा आवश्यकता छ भने अर्को चाहिँ खास गरी कर्णाली प्रदेश क्षेत्रको रुकुम पश्चिम, सल्यान, जाजरकोट, सुर्खेत पनि दैलेख, कालीकोट, जुम्ला लगायत जिल्लाहरू चाहिँ पहिरोको उच्च जोखिममा छन्। पछिल्लो केही दिन हल्का अथवा मध्यम वर्षा यो क्षेत्रमा पनि भइराखेको छ। त्यसकारणले जमिन गलेको अवस्था हो र त्यसकारणले आज राति पनि वर्षा थपिँदाखेरि चाहिँ केही ठाउँमा पहिरोको घटनाहरू घट्न सक्ने सम्भावना पनि छ। त्यसलाई मध्यनजर गरेर यदि कोही पहिरोको जोखिमयुक्त क्षेत्रको आसपास हुनुहुन्छ, नजिक हुनुहुन्छ अथवा भिरालो जमिनमा हुनुहुन्छ भने ठुलो वर्षा सुरु भइसके तत्काल सुरक्षित स्थानमा रहिदिने, नजिकको सुरक्षित स्थानमा रहिदिन सक्यो भने पनि हुन सक्ने पहिरो जोखिमबाट चाहिँ बच्न सकिन्छ। म सबै यस क्षेत्रका नागरिकलाई चाहिँ यही अपिल गर्न चाहन्छु। वर्षासँगै खोला तथा नदीमा आउने बाढीका कारण सम्भावित जोखिममा परेका बासिन्दालाई मौसम विज्ञान विभागले एसएमएस र सामाजिक सञ्जाल मार्फत पूर्व सूचना जारी गर्दै आएको छ।
हालसम्म जोखिम क्षेत्रका बासिन्दालाई 50,000 भन्दा धेरै SMS पठाएर सतर्क रहन जानकारी गराइसकेको छ। कर्णाली प्रदेशमा पछिल्लो 24 घण्टामा 12 जना कोरोना संक्रमित थपिएका छन्। सुर्खेत स्थित प्रदेश अस्पताल, पशुपक्षी रोग अन्वेषण प्रयोगशाला, दैलेख अस्पताल र रुकुम पश्चिमको चौरजारी नगरपालिकाको प्रयोगशालामा भएको परीक्षणमा थप 12 जनामा कोरोना पुष्टि भएको हो। सामाजिक विकास मन्त्रालयको स्वास्थ्य सेवा महाशाखा प्रमुख डाक्टर लक्ष्मीनारायण तिवारीका अनुसार नयाँ थपिएका मध्ये 10 जना दैलेखका हुन् भने 2 जना सल्यानका रहेका छन्। यससँगै कर्णालीमा कोरोना संक्रमितको संख्या 1761 पुगेको छ। यस कर्णाली प्रदेशमा कोभिड नयाँ संक्रमित भएका 12 जना कोभिड संक्रमित मध्ये दैलेख जिल्लाका 10 जना हुनुहुन्छ भने सल्यान जिल्लाका 2 जना हुनुहुन्छ। यस्तै मङ्गलबार 2 महिला सहित थप 14 जना डिस्चार्ज भएका छन्। यससँगै कर्णालीमा डिस्चार्ज हुनेको संख्या 1553 पुगेको महाशाखाका प्रमुख तिवारीले जानकारी दिनुभयो। र 24 घण्टामा यस कर्णाली प्रदेशमा कोभिड-19 को संक्रमणबाट मुक्त भई डिस्चार्ज हुनेको कुल संख्या 14 रहेको छ, जसमध्ये 12 जना पुरुष हुनुहुन्छ भने 2 जना महिला हुनुहुन्छ। कर्णालीमा 222 जना आइसोलेसनमा रहेका छन् भने 6 जनाको मृत्यु भइसकेको छ। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपा स्थायी कमिटी बैठकले बाढी पहिरोबाट प्रभावितहरूको राहत र उद्धारमा ध्यान दिन सरकारको ध्यानाकर्षण गराएको छ। मङ्गलबार केही समय बसेर 13 गतेसम्मका लागि स्थगित भएको बैठकले मनसुन सुरु भए यता जनजीवन प्रभावित भएको र राजमार्गहरू समेत अवरुद्ध भएको तर्फ सरकारको ध्यानाकर्षण गराएको हो। मनसुन सुरु भए यता प्राकृतिक विपत्तिका कारण 233 जनाको मृत्यु भएको, 98 जना बेपत्ता र 79 जना घाइते भएको अवस्थामा उद्धार र राहतको कामलाई प्रभावकारी बनाउन सरकारको ध्यानाकर्षण गराएको नारायण काजी श्रेष्ठले बताउनुभयो। गत जेठ 30 गते मनसुन सुरु भए यता लगातार वर्षाले गर्दा देशमा विभिन्न भागमा बाढी, पहिरो र डुबानमा परेका छन्। सयौं परिवार घरबारविहीन र विस्थापित भएका छन्। प्राकृतिक विपत्तिको यस अवस्थामा ध्यानमा राख्दै उद्धार र राहतको कामलाई अरू प्रभावकारी बनाउन, घाइतेहरूको निःशुल्क र भरपर्दो उपचारको प्रबन्ध गर्न, घरबारविहीन भएकाहरूलाई अस्थायी आवासको प्रबन्ध गर्न र अभिभावक गुमाएका बालबालिकाको संरक्षण गर्न र ध्वस्त भएका सडक र पुलहरूको अविलम्ब त्यस्ता संरचनाहरूको पुनर्निर्माण गर्न विशेष प्रबन्ध गर्नका लागि सरकारसँग गम्भीर ध्यानाकर्षण गर्दछ। सम्पूर्ण जनप्रतिनिधि, पार्टी कार्यकर्ता एवं युवा विद्यार्थीहरूलाई प्राकृतिक विपत्तिको बेलामा स्वयंसेवी भावनाका साथ उद्धार, राहत र पुनर्स्थापनाका काममा परिचालित हुन आह्वान गर्दछ। मङ्गलबार बिहान 11 बजे बस्ने भनेको बैठक 1 बजेपछि मात्रै सुरु भएको थियो। मङ्गलबारको बैठकमा प्रधानमन्त्री केपी शर्मा ओली अनुपस्थित हुनुभएको थियो। प्रवक्ता श्रेष्ठले कामको चापका कारण प्रधानमन्त्री बैठकमा सहभागी नभएको बताउनुभयो। आजको बैठकमा अरू कुनै विषयमा पनि छलफल नभएको उहाँले बताउनु भएको छ। पार्टीभित्रको विवाद समाधानका लागि छलफल जारी रहेको उहाँले बताउनुभयो। अब यो वर्षाको कारणले हो यो 1 हप्ता हामीले रोकेको। अब यो गृह कार्यको प्रक्रिया राम्ररी नै भइराखेको छ। हामीले यसलाई हाम्रो पार्टी एक त रक्षा गर्ने गरी र आज देशको आवश्यकता बमोजिम निकास दिने गरी समाधान गर्छ। बैठकमा बोल्ने क्रममा व्यक्त भएका विभिन्न समाधानका निम्ति भनिएका व्यक्तिगत विचारहरू हुन्। त्यो अब छलफल गरेर अन्तमा एउटा निष्कर्षमा पुग्दा प्रस्ताव बनेर आएपछि मात्रै एउटा निर्णयमा पुगिन्छ। आज केही छलफल भएको छ। प्रधानमन्त्री र अध्यक्ष दुवै पदबाट केपी शर्मा ओलीले राजीनामा दिनुपर्ने माग पार्टीभित्रैबाट आएपछि नेकपाभित्र विवाद रहेको छ। सहमति खोज्ने स्थायी समिति बैठक पटक पटक स्थगित गर्दै अध्यक्ष द्वय ओली र प्रचण्डबीच छलफल भए पनि सहमति भने हुन सकेको छैन। संसदको विकास तथा प्रविधि समितिले श्रमजीवी ऐन विपरीत कर्मचारी र पत्रकारलाई जागिरबाट निकाल्ने सञ्चार गृहलाई कानुन अनुसार कारबाही गर्न सरकारलाई निर्देशन दिएको छ। कोरोना महामारीले सिर्जना गरेको सुरक्षाको असहज र जोखिमयुक्त अवस्थामा अहोरात्र खटेर सूचना प्रवाह गर्ने श्रमजीवी पत्रकार र कार्यरत कर्मचारीहरूलाई जबरजस्ती रोजगारीबाट हटाउने सञ्चार गृहलाई कारबाही गर्न विकास तथा प्रविधि समितिले निर्देशन दिएको हो। समिति सभापति कल्याणी कुमारी खड्काले बेतलबी विधामा राख्ने, तोकिएको पारिश्रमिक नदिने, सेवा सुविधा कटौती गर्ने, करार सम्झौता भङ्ग गर्ने सञ्चार गृहलाई कारबाही गर्न सूचना तथा सञ्चार प्रविधि मन्त्रालयलाई निर्देशन दिएको बताउनु भयो। अहोरात्र सूचना प्रवाह गरी पेशागत दायित्व निर्वाह गरिरहेका श्रमजीवी पत्रकार र सञ्चार माध्यममा कार्यरत कर्मचारीहरूलाई जबरजस्ती रोजगारीबाट हटाउने, बेतलबी विधामा राख्ने, तोकिएको पारिश्रमिक नदिने,
सेवा सुविधा कटौती गर्ने र करार सम्झौता भङ्ग गर्ने जस्ता श्रमजीवी पत्रकार सम्बन्धी ऐन 2051 विपरीतका कार्यहरू हुन नदिन र भएको पाइएमा कानुन बमोजिम कारबाहीको प्रक्रिया अगाडि बढाउन समिति नेपाल सरकार तथा सूचना प्रविधि मन्त्रालयलाई निर्देशन गर्छ। समितिले कोभिड-19 का कारण सञ्चार क्षेत्रमा परेको असरको विस्तृत अध्ययन गरी यसको प्रभावका बीच प्रकाशन र प्रसारणलाई निरन्तरता दिई सूचना प्रवाहमा योगदानका आधारमा सञ्चारगिरीहरूलाई सहुलियत, राहत र सुरक्षाको प्रबन्ध मिलाउन पर्ने निर्देशन दिएको छ। प्रदेश 1 का सांसद उषाकाला राईले घरेलु कोदोको रक्सीलाई ब्रान्ड बनाई विदेश निर्यात गर्ने व्यवस्था गर्न माग गर्नुभएको छ। स्थानीय स्तरमा उत्पादन हुने कोदोको रक्सीलाई प्रतिबन्ध ब्यान नगरी ब्रान्डको रूपमा विकास गर्न प्रदेश सांसद राईले माग गर्नुभएको हो। मंगलबार काठमाडौँमा पत्रकार सम्मेलन गरी घरेलु उद्योगको रूपमा अर्ग्यानिक जडीबुटी युक्त लोकल कोदोको रक्सी उत्पादन गरी महँगो मूल्यमा विदेश निर्यात गर्ने व्यवस्था मिलाउन सरकारसँग माग गर्नुभएको हो। विकसित मुलुकहरूले आफ्नो देशमा उत्पादित रक्सीलाई ब्रान्ड बनाई प्रबन्धन गर्ने तर नेपालको सरकारले ब्यान गरेर नागरिकको सिपलाई दबाउने काम गरेको बताउनु भयो। हामीले एउटा घरेलु उद्योगको रूपमा लोकल कोदोको रक्सी जडीबुटी युक्त एउटा हर्बल त्यस्तो खालको चाहिँ के भने अर्ग्यानिक जडीबुटी युक्त लोकल कोदोको रक्सी लाई चाहिँ के भने ब्यान्ड होइन ब्रान्ड बनाएर विदेशीहरूसँग कुरा गरेर त्यस पछाडि उनीहरूको रक्सी आउँछ भने हाम्रो पनि रक्सी पठाएर गर्ने हो भने म त भन्दैछु धनीहरूले ठुलो बोतलमा राख्नु त $1000 जान्छ, बिजोको लान $500 जान्छ, सानो $300 $200 को बनाइदिनुहोस् न। ओहो, जनता कति धनी हुन्छन्, कति छिटो धनी हुन्छन्, घर घरमा पैसा जाने व्यवस्था गरिदिनुहोस्। हामीसँग स्किम छैन, बुद्धि छैन, प्लानिङ छैन, तयारी छैन ढिलो भइसक्यो गर्नको लागि। त्यसैले चाहिँ किन यो प्याटर्न राइट नेपालले लिएर चाँडोभन्दा चाँडो घरेलु उद्योग रूपमा विकास गरोस् भन्ने कुरामा मेरो माग छ र चाहिँ के भनेदेखि मैले सरकारलाई अनुरोध गरिसकेको छु। मध्य प्रदेशमा सरकारले आफ्नो विधेयकको रूपमा लिएर आओस्, आएन भने गैर सरकारी विधेयकको रूपमा आफैले दर्ता गरेर यसलाई अगाडि बढाउने कुरामा म अगाडि बढिरहेको छु। नेपालमा कोदोको रक्सी, गाँजा र रातो चन्दनलाई ब्यान गरिएको भन्दै त्यसलाई ऐन मार्फत नियम गरी घरेलु उद्योगको रूपमा विकास गर्नुपर्ने राईले बताउनु भयो। अहिले नेपालमा 2 खर्ब बढीको विदेशी रक्सी आयात भइरहेको तर नेपालमै उत्पादन हुने रक्सीलाई माटोमा मिलाएको भन्दै आवश्यक नियमन गरी गुणस्तरीय रक्सी उत्पादन गर्न प्रोत्साहन गर्नुपर्ने राईले बताउनु भयो। नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घले यही साउन 8 गते बिहीबारबाट यातायात सञ्चालन गर्ने भएको छ। महासङ्घ र 3वटा ट्रेड युनियनहरूले मंगलबार संयुक्त पत्रकार सम्मेलन गरी बिहीबारबाट यातायात सञ्चालन गर्ने निर्णय गरेका हुन्। यातायात श्रमिकहरूको सामूहिक कोरोना बिमाका लागि सरकारले 50% र व्यवसायीले 50% रकम बिहोर्ने सहमति भएपछि व्यवसायीहरू यातायात सञ्चालन गर्न तयार भएका हुन्। महासङ्घका अध्यक्ष योगेन्द्रनाथ कर्मचारीले 8 गते बिहीबारबाट यातायात सञ्चालन हुने बताउनु भयो। लामो र छोटो दूरीको यातायात सञ्चालनका लागि महासङ्घ तयार भएको उहाँले बताउनु भयो। 7 गतेपछि 8 गतेदेखि गाडी सञ्चालन गर्ने घोषणा आज गरेका छौँ। त्यो सबै प्रकार लामो मध्यम छोटो स्थानीयहरू यो कुरा क्लियर हुनुहोस्। यसले जोड विरोधको रूपमा ल्याएर यति घोषणा गरेर अब हाम्रो यहाँ लामो दूरी पनि चलाउने हो, छोटो र 4वटा वर्गको जुन व्यवस्थामा हाम्रो तर्फबाट ओपन भयो। राज्यले अब फेरि क्याबिनेटले डिसिजन गर्यो, फेरि बन्द गर्ने परिस्थिति सिर्जना भयो, त्यो राज्यको कुरा आयो। तर हामी पनि आजबाट हाम्रो लामो दूरीदेखि स्थानीय रुटसम्मको हाम्रो महासङ्घले यो चिन्तै यो कार्यदलबाट ओपन भयो। कोरोनाका कारण यातायात श्रमिकको मृत्यु भएमा आश्रित परिवारलाई क्षतिपूर्ति उपलब्ध गराउने गरी सरकारको तर्फबाट कोषको स्थापना गर्न विभाग मार्फत भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयमा पठाउने समझदारी पनि व्यवसायीहरूले गरेका छन्। छोटो, मध्यम र लामो दूरीको सवारी सञ्चालनका लागि यातायात व्यवस्था विभागले पहल गर्ने सहमति पनि भएको छ। श्रमिकलाई आवश्यक पर्ने मास्क, पन्जा, सेनिटाइजर र पिपी लगायतका स्वास्थ्य सामग्री सम्बन्धित व्यवसायीले नै उपलब्ध गराउने भएका छन्। सरकारले असार 26 गते नै यातायात सञ्चालनको निर्णय गरे पनि व्यवसायीहरू विभिन्न माग राख्दै आएका थिए। मुस्लिम आयोगले भूमिहीन मुस्लिम परिवारलाई जग्गा उपलब्ध गराउन माग गरेको छ। आयोगका अध्यक्ष समी मिया अन्सारीले मंगलबार भूमि सम्बन्धी समस्या समाधान आयोगका अध्यक्ष देवी प्रसाद गेवालीसँग छलफल गरी भूमिहीन मुस्लिम समुदायलाई जग्गा उपलब्ध गराउन माग गर्नुभएको हो। उहाँले 2047 सालदेखि 2077 सालसम्म आइपुग्दा विभिन्न चरणमा 1,54,000 जनाले दरखास्त दिएको र 46,694 बिघा जग्गा उपलब्ध हुँदा समेत भूमिहीन मुस्लिम समुदाय कसैले पनि भूमि पाउन नसकेको बताउनु भयो। 2047 सालदेखिको समयसम्म यो अहिले 2077 सम्म आइपुग्दाखेरि 1,54,000ले दरखास्त दिएकोमा मैले अघि पनि भने 46,694 बिघा जग्गा
उपलब्ध हुँदा पनि अत्यन्तै दुःखद कुरा कि मुस्लिम समुदायलाई चाहिँ एउटा पनि तथ्याङ्कमा हामीले चाहिँ त्यसमा चाहिँ देखेनौँ। हामीले चाहिँ मलाई लाग्छ अहिलेको अब यो जुन टोटल 14 लाख भूमिविहीनलाई उपलब्ध गराउनु जुन यहाँहरूको चाहिँ जुन एउटा चाहिँ खाका तयार पारिसक्नु भएछ र त्यसमा मलाई के विश्वास छ भने कमसेकम 0.5 भए पनि मुस्लिमलाई छुट्याएर कमसेकम 70,000ले पायो भने एउटा ठुलो नै उपलब्धि हुन्छ भन्ने मैले ठानेछु र मलाई लाग्छ त्यो 0.5 भन्दा पनि बढी चाहिँ मुस्लिम विहीन चाहिँ छन्। मुस्लिम आयोगको मैले दुईवटा कुरा चुनौती देखेछु यो बेलामा। एउटा चाहिँ तथ्याङ्कमा चाहिँ बढीभन्दा बढी चाहिँ यथार्थ कुराहरू चाहिँ आउनु पर्यो र सँगैसँगै चाहिँ भूमिविहीनलाई चाहिँ यो जुन आयोग छ तपाईँहरूको यो आयोगबाट चाहिँ कमसेकम उनीहरूलाई चाहिँ भूमि उपलब्ध भयो भने यसले ठुलो एउटा चाहिँ फर्क मान्न सक्छ भन्ने हामीले चाहिँ अनुमान गरेछौँ। भूमि सम्बन्धी समस्या समाधान आयोगका अध्यक्ष देवी प्रसाद ग्यावालीले अहिले 14 लाख भूमिहीन परिवारलाई जग्गा उपलब्ध गराउन लागि र त्यसमा सबै समुदायका भूमिहीनहरू पर्ने बताउनुभयो। ग्यावालीले सरकारका सहसचिव तहका काम गर्ने व्यक्तिका परिवार पनि भूमिहीनको रूपमा लामो समयदेखि जग्गा ओगटेर बसेको उल्लेख गर्दै सामान्य गरिब भूमिहीन व्यक्तिलाई सित्तैमा भूमि उपलब्ध गराउने र बाँकीलाई अवस्था हेरेर 5% भन्दा माथि राजस्व लिई भूमि उपलब्ध गराउने बताउनुभयो। त्यो अव्यवस्थित बसोबासीलाई पनि हामी वर्गीकरण गर्छौँ। त्यहाँ बस्ने मान्छेको प्रकृतिलाई हामीले 8-9 प्रकृतिभन्दा बढीका मान्छेहरू छन्। एउटा साँच्चै सुकुम्बासी छ, भूमिहीन छ, उसलाई हामी निःशुल्क दिन्छौँ। अर्को सामान्य पहाडमा जन्म्यो, बाउको नाममा देखिन्छ पहाडमा, तर जिन्दगी तलैतिर रिक्सा चलायो, ठेला चलायो, गाडी चलायो, अरू गर्यो र ऐलानी प्रति जग्गामा उसले चाहिँ एउटा छाप्रो हाल्यो र जिन्दगीभरको कमाई त्यसैमा लगाछ। उसको अरू अन्त केही छैन। त्यो एउटा प्रकृतिको मान्छे छ। अर्को प्रकृतिको मान्छे कस्तो छ भने त्यहाँ पनि छ, बाहिर जग्गा पनि छ। त्यहाँ पनि बसिया छ, 1.5 बिघा 2 बिघा कति कमाएको छ। अर्को यहाँ पनि बसिया छ, बाहिर पनि उसको स्वामित्वमा जग्गा छ। अर्को कस्तो रमाइलो छ, अब यतिमा तपाईँहरूलाई भन्दिनँ, नाम मात्रै नलिउँ, नेपाल सरकारको सहसचिव लेभलमा जागिर पनि खाछ। बाहिर चाहिँ जग्गा 2-3 बिघा जग्गा पनि जग्गा छ। अनि उसको बाउ चाहिँ यही क्षेत्रभित्र गएर झन्डै 2 बिघा जति जग्गा 40 वर्षदेखि आमोद कमोद गरेर बस्या पनि छ। त्यस्तो स्थितिमा प्रकृति मान्छेको आर्थिक स्रोत र आम्दानीलाई केन्द्र बनाएर उनीहरूलाई एउटा निश्चित बाउन्डरीभित्र रहेर सामान्य गरिब मान्छेलाई हामी सुकुम्बासीलाई निःशुल्क दिन्छौँ। अरू मान्छेको प्रकृतिमा 5% देखि लिएर निकै ठुलो प्रतिशतमा हामीले राजस्व लिन्छौँ। मुस्लिम आयोगले देशभर 70,000 भन्दा बढी मुस्लिम परिवार भूमिहीन भएकोले प्राथमिकतामा राखेर समस्या समाधान गर्न आग्रह गरेको छ। हवस् त आजका लागि सुनगाबा खबर सकिएको छ। जानुअघि प्रमुख खबरहरू पुनः एकपटक। बीपी कोइरालाको 38औं स्मृति दिवस विविध कार्यक्रम गरी मनाइयो। कांग्रेस बीपीले देखाएको बाटोमा हिँड्नुको विकल्प नभएको सभापति रेग्मीको भनाई। अबको 3 दिन कर्णालीमा वर्षा क्रमशः हुँदै जाने जल तथा मौसम विज्ञान कार्यालयको भनाई। जोखिममा रहेका क्षेत्रका बासिन्दालाई सुरक्षा सावधानी अपनाउन आग्रह। कर्णाली प्रदेशमा पछिल्लो 24 घण्टामा थप 12 जनामा कोरोना संक्रमण पुष्टि। प्रदेशमा संक्रमितको संख्या 1761 पुग्यो। बाढी पहिरोबाट प्रभावितहरूको राहत र उद्धारमा ध्यान दिन सरकारलाई नेकपाको ध्यानाकर्षण। मनसुन सुरु भए यता प्राकृतिक विपत्तिका कारण 233 जनाको मृत्यु। कर्मचारी र पत्रकारलाई जागिरबाट निकाल्ने सञ्चार गृहलाई कारबाही गर्न संसदीय समितिको निर्देशन। सञ्चार गृहलाई सहुलियत, राहत र सुरक्षाको व्यवस्था गर्न जोड। घरेलु कोदोको रक्सीलाई ब्रान्ड बनाई विदेश निर्यात गर्ने व्यवस्था गर्न प्रदेश सांसदको माग। सरकारले घरेलु रक्सीलाई ब्यान गरेर नागरिकको सिपलाई दबाउने काम गरेको आरोप। यातायात व्यवसायी राष्ट्रिय महासङ्घले 8 गते बिहिबारबाट यातायात सञ्चालन गर्दै सरकारले यातायात श्रमिकहरूको सामूहिक कोरोना बिमा 50% बेहोर्ने। भूमिहीन मुस्लिम परिवारलाई जग्गा उपलब्ध गराउन मुस्लिम आयोगको माग। मुस्लिम समुदाय कसैले पनि भूमि पाउन नसकेको गुनासो। हवस् त अहिलेका लागि सुनगाबा खबर सकिएको छ। यदि तपाईहरुसँग पनि कुनै सूचना अथवा घटनासँग सम्बन्धित खबरहरू भएमा हामीलाई खबर गर्न सक्नुहुनेछ। खबरका लागि सुनगाबा टेलिभिजन वीरेन्द्रनगर 6 सुर्खेत। सम्पर्क टेलिफोन नम्बर 083 525 400। इमेलका लागि sungabatv@gmail.com। सुनगाबा टेलिभिजन फेसबुक पेजमा पनि फलो गर्न सक्नुहुन्छ। साथै
सुनगावा टेलिभिजन टाइप गरी युट्युबमा पनि हेर्न सक्नुहुनेछ। अहिलेका लागि सुनगावा खबरबाट सम्पूर्ण युनिट सहित म रेशम कुमार साई पनि बिदा हुन्छु। हवस्, नमस्ते। सुनगावा टेलिभिजन हेर्दै गर्नुहोला।